आफ्नो मान्छे अब यस्तो मृत्यु अवस्थामा भइसकेपछि मेरो नि दिदी बहिनी छन् घरमा होइन, त्यसका भोलि त्यो घटना मेरोमा नि पर्न सक्छ। त्यसैले आशंका शङ्का भन्ने कुरो गरिन्छ, त्यसलाई पोजिटिभ रूपले नि गरिन्छ, नेगेटिभ रूपले नि गरिन्छ, प्रायः हो पीडित पक्षले त झन् गर्नु नि पर्छ एक हिसाबले होइन, हत्या नै हो कि आत्महत्या हो भनेर मैले त्यहाँ धकालेको अथवा पिटेर मारेको फ्यालेको मैले देखेको छैन नभएको। र अर्को कुरो के भने मैले हत्या नै हो भनेर बिना रूपको बोल्ने कुरो पनि भयो होइन। शङ्का चाहिँ यस्तो, अब मैले बुझे अनुसार चाहिँ आन्तरिक बुढाबुढीको झैझगडा कलहले भएको हो। र अर्को कुरो कुनै पनि मेरो भने कुनै पनि स्त्री अथवा महिला बिना सुसाइडै गर्न चाहिँ बिना त्यत्तिकै त गर्दैन, केही न केही कारण त होला। मेरो भनाइ पनि व्यक्तिगत भनाइ अथवा मेरो परिवार भनाइ मेरै दायित्व नहोस्, मेरो घरमा पनि दिदी बहिनी छन् होइन, भाइ बहिनीहरू छन्, छोरी मान्छे छन्, मेरो दाइले गल्ती गरेछ भने हामी संरक्षण गर्दैनौँ जोसुकै हो संरक्षण गर्ने हामी त्यो हालतमा नि छैन, गर्दा नि गर्दैनौँ। भाउजू मेरो हो, सायद हाम्रो परिवारमा दाइलाई भन्दा भाउजूलाई धेरै माया गर्छ। कि 20 वर्षकी युवती मृत अवस्थामा फेला परिन् भन्ने कुराहरू हामीले घटना सार्वजनिक गरेको छौँ, विभिन्न मान्छेहरूसँग हामीले कुराकानी गरेर के कस्तो थियो घटना, किन भयो र कसरी भयो भन्ने कुराहरू जानकारी दिने प्रयास गरिरहेका छौँ। यति बेला जो मृत अवस्थामा फेला परेकी युवती हुनुहुन्छ उहाँको देउर हुनुहुन्छ, यति बेला उहाँको दाइलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। अर्थात् जो युवती मृत अवस्थामा फेला पर्नु भएको थियो उहाँको श्रीमानले नै उहाँको हत्या गर्नुभएको हो कि भन्ने आशंकामा प्रहरीले उहाँलाई पक्राउ गरेको छ र यति बेला अनुसन्धान गरिरहेको छ भनेर जानकारी दिएको छ प्रहरीले। यति बेला खास उहाँको भाउजूको व्यवहार कस्तो थियो, उहाँको दाइको व्यवहार कस्तो थियो, उहाँले चाहिँ कुन तरिकाले हेर्नु भएको छ र यो घटनाको बारेमा कसरी थाहा पाउनु भएको छ त्यो कुरा तपाईँलाई जानकारी दिनुहोस्। सर्वप्रथम तपाईँ स्वागत छ। हजुर नमस्कार, शुभ नाम। मेरो नाम मनिष विश्वकर्म। मनिष विश्वकर्म है, हजुरको हजुर मृत अवस्थामा फेला पर्नु घटना कसरी थाहा पाउनु? सर्वप्रथम त मेरो घर चितवन पर्सा रहेको छ र म घरमा खाना खाएर एराउन्ड त्यही 10 बजेतिर 8, 9, 9:30, 10 बजे भएको बसिरहँदा नुवाकोटबाट फोन आयो। फोन आइसकेपछि मेरो आदरणीय दाइले फोन गर्नुभयो, फेरि अर्को फुल्दाहरू माया दाइले फोन गर्नुभयो र भाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, के गरौँ भन्छु हाम थाल्यो। अनि मलाई आकाशबाट खसे जस्तो महसुस, किनकि अब भाउजू हालिसकेपछि जो पनि आफ्नो मान्छे त्यस्तो गऱ्यो आँकिसकेपछि मम्मीलाई ल मम्मी त्यो सुनमा ठुलमा गरेँ यस्तो यस्तो भयो जानुपर्छ, अब दुःख पर्दा हो आफ्नो आफन्त चाहिने गरेर मम्मीले राति नै 10-11 बजे कलसर लाउनु लगाएर म पनि कलसर लगाएर त्यहाँबाट नानघाट आयो। नानघाटबाट फेरि बस पाएन, त्यही 12 बजेतिर फेरि अर्को बस थियो, बल्ल बल्ल रोकेर नयाँ बसमा चढेर हामी नुवाकोट लगभग नुवाकोटै घटना भएको स्थानमा चाहिँ तपाईँको 6:30 बजेतिर आइपुग्यो। खास अब तपाईँको माइती पछिले चाहिँ नानीको माइती पछिले चाहिँ हत्या हो कि भन्ने कुराहरू आशंका गर्नुभएको छ, हजुरले चाहिँ कसरी हेर्नु भएको छ? हजुर यस्तो हो सर, आफ्नो मान्छे अब यस्तो मृत्यु अवस्थामा भइसकेपछि मेरो नि दिदी बहिनी छन् घरमा होइन, त्यसका भोलि त्यो घटना मेरोमा नि पर्न सक्छ। त्यसैले आशंका शङ्का भन्ने कुरो गरिन्छ, त्यसलाई पोजिटिभ रूपले नि गरिन्छ, नेगेटिभ रूपले नि गरिन्छ, प्रायः हो पीडित पक्षले त झन् गर्नु नि पर्छ एक हिसाबले होइन, राम्रो राम्रो उहाँको कुराहरू नाजायज जायज आफ्नो त्यो गर्नुपर्छ, त्यो हामीले नि त्यो हाम्रो पक्षबाट पनि त्यसलाई केही नेगेटिभ थिङ्किङले भने त्यो उहाँको पीडा परेर पीडामा होइन गर्नुपर्छ भन्ने मेरो चाहिँ भन्नु। खास अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ अब हत्या नै हो कि आत्महत्या नै हो? अब सुन्नु, अब हत्या नै हो कि आत्महत्या हो भनेर मैले त्यहाँ धकालेको अथवा पिटेर मारेको फ्यालेको मैले देखेको छैन नभएको। र अर्को कुरो के भने मैले हत्या नै हो भनेर बिना रूपको बोल्ने कुरो पनि भयो होइन, अब अलिअलि भनौँ न अलिअलि शङ्का चाहिँ बुझ्न खोजेको मैले के शङ्का शङ्का चाहिँ यस्तो, अब मैले बुझे अनुसार चाहिँ आन्तरिक बुढाबुढीको झैझगडा कलहले भएको हो। र अर्को कुरो कुनै पनि मेरो भने कुनै पनि स्त्री अथवा महिला बिना सुसाइडै गर्न चाहिँ बिना त्यत्तिकै त गर्दैन, केही न केही कारण त होला होइन। खास अब तपाईँको घर परिवारबाट बुवा आमा बुवाले के भन्नुभयो भन्दा छोराले चुलोट खाएको अरे, चुलोट खाएको आमाले देख्नुभयो र आमाले पिटेपछि चाहिँ बुवाहरूले त्यो सहन नसकेर आत्महत्या गर्नुभयो हात फाल्नु भन्ने कुरा गर्नुभयो। अब यस्तो आजकलको युवा जेनेरेसनमा चुलोट खाने अगर नर्मलै हो होइन, अब यस्तो हुन्छ बुढाबुढी अब दुईजनाको सम्बन्ध हेरेर कुरो हुन्छ होइन, अब कुनै कुनै
कुरोमा इत्रु इत्रु इस्युमा नि अब त्यो भन्छ, अब त्यो मैले चाहिँ देखेको छैन, मैले सुनेकै हो होइन, तपाईँले जे भन्नुभयो मैले पनि त्यही सुनेको, उहाँले आफै हामीसँग अन्तर्वार्तामा के हजुर हजुर त्यो भन्नुभयो मैले हेरिरहेको थिएँ होइन, हो त्यो गर्नुभएको भने मैले त्यो हुनै त भन्न सक्दिनँ, सायद त्यो इन्भेस्टिगेसनले अब जुन पुरो जुन हाम्रो दाइ हुनुहुन्छ अहिले कस्टडीमा मैले सोच्नु भने पनि सिगरेट खाएको कारणले आमाले एकछपट लागेकै कारणले बुहारीले गएर आत्महत्या गर्दैन मलाई त्यो नि मलाई लाग्दैन, त्योभित्र पनि केही रहस्यहरू होला, अब यो हामीले मैले बोलेर हुने कुरो त भएन, त्यो चाहिँ पुलिस प्रशासनले जुन खुद भट्टाउने व्यक्ति अथवा पुलिस मेरो आफ्नो दाइ उहाँ हुनुहुन्छ मैले बुझेअनुसार चाहिँ अब हामी दाजुभाइ अब यहाँ नजिक पनि छैन, म वर्षमा कहिले काहीँ एकचोटि अथवा दुई वर्षमा अर्कोचोटि आउनु त्यस्तै आइन्छ, जो होस् मसँग बस्दा अब चुरोट चाहिँ खाइन्थ्यो खाइन्थ्यो होइन, त्यो नर्मली केटाहरूले हो चुरोटको कुरो के चाहिँ त त्यो खान्छ भने चाहिँ मलाई थाहा छ नै, अब त्यो नर्मली खान्छ भने सायद सबैले खान्छ नि होला, यो प्रायः जस्तो युवाले सबैले नभने नि होइन, अब त्यो चुरोटको केस चाहिँ अब सायद त्यो हो कि होइन म पनि दुविधा छु, खास अब दाइको व्यवहार चाहिँ कस्तो थियो त्यस्तो भयो, अरू रक्सीहरू खाने होइन व्यवहार यस्तो रक्स रक्स लिने रक्सी रक्सी खाने, अब म सानो भाइ भयो नि मेरो अगाडि खानेकुरो पनि त्यही पनि कोही बेला थाहा पाउनु त्यो थाहा पाएको मैले किनकि म धेरै बस्नु भनेको हो फलाना दाइले, अनि यस्तो घटना भइसकेपछि कतिबाट त्यस्तो कुरा सुन्नु भएको छ कि छैन, यस्तो घटना भइसकेपछि मैले विभिन्न सुन्न त धेरै सुन्यो, कसैले भने खुकुरी हानेर मारेर फालेको होला नि भने होइन, कसैले के कसैले धकालेरै मारिदिएको होला नि भने, कसैले धका के अरे मारेर पोको पारेर फालेको हो भने, त्यो एक त धेरैवटा सुन्यो, सत्य तथ्य कुन हो भन्ने एकदिन चाहिँ अब सायद पोस्टमार्टम रिपोर्ट नै आज भयो होइन, पोस्टमार्टम रिपोर्ट भएको अनुसार चाहिँ त्यहाँ डक्टरले कुरा गर्नुभएको थियो कराउको हड्डी भाँचेको छ माथिबाट खसेको भएर, र अर्को कुरो उता ढुङ्गामा टाउको बजारेको भएको कारणले त्यहाँनिर टाउकोमा कता चोट लागेको छ ठुलो चोट लागेको छ भन्ने कुरा आयो, र अर्को त्यो कहाँ झ्याङ भएको कारणले तपाईँले घरको चाहिँ अरूभन्दा त्यो हाम्रो ठुलाको घर चाहिँ यस्तो प्रकारको छ नि, सामान्य मान्छेहरूको जस्तो सलल परेको त्यो घर छैन कि, कस्तो सिस्टमको भन्दा फेरि यतापट्टि झ्याङै झ्याङ चाहिँ घारी अन्त तल त्रिशुली खोला छ होइन तपाईँको, अनि माथिबाट जस्ता ठ्याक्क त्यो त्रिशुली खोलामै पुग्ने खालको जस्ता छ कि माथि, घरै अर्कै सिस्टमको छ कि, हो त्यहीबाट त्यही भनौँ न, अनि त्यहीँ चाहिँ पोस्टमार्टम चाहिँ के अरे कोतारेकोहरू आहा भन्ने कुरो आहा होइन, त्यो लगभग मारेकै भन्ने चाहिँ मलाई त्यो जानकारी चाहिँ अब इन्भेस्टिगेसन जारी हुन्छ, अब हामीलाई सायद डक्टरहरूले डाइरेक्ट विधान दिँदैन त्यो पोस्टमार्टम रिपोर्ट, त्यो अब प्रहरी कार्यालय नै एसपी कार्यालय कता पुग्छ होला त्यो विषय, ठिक छ यी यावतका कुराहरू जानकारी गराउनु भयो त्यसको लागि विशेष धन्यवाद, तपाईँको तर्फबाट के भनाइहरू छ दाजु, तपाईँले के कस्तो काम गर्नुहुन्छ, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि पीडितले न्याय पाउनुपर्छ होइन, जसले हाम्रो मेरो भनाइ चाहिँ व्यक्तिगत भनाइ अथवा मेरो परिवार भनाइ मेरै दायित्व नहोस्, मेरो घरमा पनि दिदी बहिनी छन् होइन, भाइ बहिनीहरू छन्, छोरी मान्छे छन्, मेरो दाइले गल्ती गरेछ भने हामी संरक्षण गर्दैनौँ जोसुकै हो, संरक्षण गर्ने हामीले त्यो हालतमा नि छैन, गर्दा नि गर्दैनौँ, भाउजू मेरो हो, सायद हाम्रो परिवारमा दाइलाई भन्दा भाउजूलाई धेरै माया गर्छु, किनकि एउटा म घटना भन्नुहुन्छ, मेरो कान्छो दाई विदेशबाट आउनुभयो होइन, भर्खर कान्छो दाई लगभग एक हप्ता दुई हप्ता बसेर जानुभयो, जानु भइसकेपछि हाम्रो दाइले भनौँ न हाम्रो त्यो जुन अहिले चौकीमा हुन्छ उहाँ दाई चाहिँ भाउजूसँग भाउजूलाई लिएर बुढाबुढी भाउजूलाई लिएर म घर बस्दिनँ भनेर आफ्नो पहिले म छुट्टै बिजनेस गर्छु भनेर कहीँ ठाउँको नाम त थाहा भएन, त्यो ठाउँमा गएर चाहिँ बस्नु भएको कारणले उहाँ अब व्यवसाय हिसाबले ग्यारेज भनौँ मोटर होस् सबको काम गर्नुहुन्छ आफ्नो ठुलो भन्दा, अब त्यो भन्नाले अब त्यो गरिसकेपछि दुईजना बुढाबुढी उ त्यो बस्थे, अब उनीहरूको अब झगडा पहिले दिनबाट तपाईँले भन्नुभयो होला परिरहने, अब त्यो अनि दाई आउनुभयो कान्छो दाई आइसकेपछि भाउजू र दाईको अब घरमा यता ढुङ्गेतिर चाहिँ हामीले दाईहरू बस्नु घर परेर, अनि दाई भाउसँग त्यहाँ बस्नु भइसकेपछि दाईलाई चाहिँ यस्तो हेर्न लाग्यो बिजोको लाग्यो कि माया लाग्यो, दाई अब वास्ता नगर्ने भाउजू बिचार जे हो नि भाउजू हो नि त माया लाग्छ नि त, अरूको दिदी बहिनी भाउजू चाहिँ राम्ररी बनेर खाएको हिँड्दाखेरि, अनि मेरो हाम्रो भाउजू चाहिँ त्यतिकै भनौँ न त्यो झोक्राएर बस्दा फो त्यो लास्ट बिजोक पारेर बस्दा त आफूलाई दया माया लाग्छ नि त त्यो होइन आफ्नो, त्यही भएर ल दाई त त्यहाँ बस्नु पर्दैन, तँले के गर्नुपर्छ घरमै बस, तैँले रासन पानी केही हेर्नुपर्ने हुन्छ त घरमै बस, घरमा पनि उत्सव छ कि हाम्रो फ्यामिली बिजनेसै भन्नु उत्सव, तिनवटा उत्सव थियो त्यो
बस तैँ यही चला, भाउजूलाई हेर त यहीँ चला, त राशन पानी केही गर्नुपर्ने चाहिँ भाउजूलाई खुसी राख्छ भनेर दाईहरूले, दुईवटा दाईहरूले चाहिँ बेला बेलामा गाली पनि गर्नुहुने होइन, त्यो नि गरिरहने हो, माया त्यति गर्ने हो। दाइले विदेशबाट नि ल भाउजूलाई मोबाइल चाहियो भने मोबाइलले ल भनेर गर्ने। अस्ति जाँदा पनि, अस्ति भएर जाँदा यो घटनाभन्दा चार पाँच दिन अथवा कति भयो दिन मैले एक्जेक्ट थाहा भएन, त्यो भन्दा नि ल भाउजू तपाईँ चिन्ता नगर्नु, दाई तपाईँले पैसा सैसा पऱ्यो पठाउनु पऱ्यो भने नि खर्च पुगेन भने नि दाइले नगर पाएन म छु म खर्च पठाइदिएर होला चिन्ता नगर भने यति माया गर्ने हो क्या। तपाईँले समाजमा नि बुझ्न सक्नुहुन्छ होइन, हाम्रो ठुलमम्मी मेरा आदरणीय ठुलमम्मी र ठुलबाबाले छोरी छैन, तिनवटा छोरा छोरा हो छोरी छैन, आफ्नो बुहारीलाई मैले सुने है सुने र गर्नु पनि हुन्छ, गाउँलेहरूले पनि भन्नुहुन्छ आफ्नो बुहारीलाई यति माया गर्नुहुन्छ कि त्यो सायद यति माया गर्नुहुन्छ कि छोरीले त्यो मैले भनौँ त्यो मान्छे त्यहाँ सोध्यो भने तपाईँ जानुहुन्छ होला घरमा सानो सायद होइन, त्यहाँ सोध्नु भयो भने भन्नुहुन्छ कि त्यो त व्यवहारले थाहा हुन्छ कस्तो के हो तर त्यो तर भाउजू पनि ठिकै थियो राम्रो हुनुहुन्थ्यो, र मैले चाहिँ पश्चात चाहिँ भेट्नु थिएन तर बिडम दुःखको कुरो के गर्ने अब लाससँग भेट गरेको होइन, उहाँ सिर्फ एकचोटि चाहिँ इमोमा ठुलो पानी भएको भाउसँग भेट्न आउँछु आउँछु भन्दा ठिक छ यहाँको समय र जानकारी। मेरो भनाइ चाहिँ के भन्दाखेरि अर्को कुरो तपाईँहरू भन्यो तपाईँहरू भन्नाले नि जोसुकै जुन सत्य हो तथ्य हो त्यसमा जाउँ, अन्य दुई चारजनाको भनौँ न हिराएको बुझाएको त्यो ऊ त्यो क्रमले त्यो सोचेको आफ्नो मनगणन गरेर भनेको म होइन, जवाब त तपाईँहरूको पनि पर्छ, मिडिया भने त यो सुनाउने मात्र होइन, त यो मिडियाले त तपाईँको निष्कर्ष दिनुपर्छ हो। मैले त्यो मिडियामा के छ भनेदेखि राम्रो काम भयो भने चाहिँ भनौँ बेगुना साबित भए त्यसलाई छोडिदिने, किन गर्नुपर्ने राम्रै काम त हो, नराम्रो भयो भने चाहिँ देखाइदिनु त्यो चाहिँ नगरिदिनु, जुन छ त्यस्तो तथ्य सत्य पुरै टोटली गएर गहिराइमा गएर गरिदिनु, किनकि राम्रो भयो नि त्यसले राम्रो हो भनेर गरिदिनु, नराम्रो होइन उसले सजाय पाउनुपर्छ दिलाउनुपर्छ, र त्यो जो सुकैको पनि सुनेको भर देखेको भरमा कुरो गरेर यो सुन्नु र देख्नुमा धेरै फरक पर्छ, सुनेको भरमा यो कुरो गरेर ए फलानोले मारिदियो अरे धकालेर मारिदियो त्यो त इन्भेस्ट हामी जति करायो नि जो पनि पुलिस प्रशासन छ कानुनभन्दा माथि तपाईँ छैन कोही पनि छैन कानुनभन्दा त्यो हामीलाई थाहा छ त्यो इन्भेस्टिगेसन गरेको के रिपोर्ट आउँछ त्यही आधारले होइन अब जानु पर्यो अथवा मेरो भनाइ चाहिँ निष्पक्ष छानिदिनुहोस् भनेर हजुर, किनकि मेरो भाउजू हो माया लाग्छ होइन, ल जति हामी पनि त्यति नै दुःखीमा छौँ होइन, मेरो भनाइ चाहिँ यति होस् धन्यवाद।